वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको रथजात्राको अन्तिम दिन ललितपुरको जावलाखेलमा भोटो जात्रा मनाइएको छ। मच्छिन्द्रनाथको रथ जावलाखेल पुर्याइएको चौथो दिन आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा भोटो देखाएर जात्रा मनाइएको हो। भोटो अवलोकन गर्न राष्ट्रपति भण्डारीसँगै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, सरकारका मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुखहरू जावलाखेल पुगेका थिए। भोटो जात्रा लिच्छवी कालदेखि मनाउने गरिएको विश्वास छ। कपडाको शैलीमा सिलबन्दी गरेर राखिएको मणिमाणिक्य जडित भोटो अवलोकन गर्न जावलाखेलमा सर्वसाधारणको बाक्लो भिड लागेको थियो। बाक्लो भिडका बीच गुठी संस्थानका प्रतिनिधिले भोटो देखाए। यस अवसरमा राष्ट्रपति भण्डारी र अन्य विशिष्ट व्यक्तिहरूले टीका र प्रसाद ग्रहण गरेका थिए। भोटो देखाएसँगै उपत्यकाको सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथको रथ जात्रा समापन भएको छ। समापनसँगै मच्छिन्द्रनाथको मूर्तिलाई रथबाट निकाली खाटमा राखेर बाजा गाजासहित बुङ्मती लगिएको छ। बहुमूल्य रत्नले बगाएको भोटो लगाएको भूतसँग भोटोको स्वामित्वको विषयमा भक्तपुरका एकजना ज्यापु वैद्यले झगडा गरेको र त्यही भोटोको विवाद समाधान गर्न सार्वजनिक रूपमा प्रमाणसहित भोटो दावी पेश गर्न भोटो देखाउने चलन सुरु भएको जनविश्वास छ। वास्तविक हकदारले दावी गर्न नआएसम्म भोटो मच्छिन्द्रनाथकै रहने कथन छ। यसै अवसरमा सरकारले आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको थियो।